कति को नोक्सान पुर्याएको छ हजुर यो बासन पानीले चाहिँ एकदमै अब यहाँनिर गाउँबासी भन्ने अब साथै यहाँको कृषिहरूलाई धेरै नै प्रब्लम गरेको छ यहाँ धान खेतीहरू डुबाउ भएर होइन र त्यो जुन चाहिँ हाम्रो बर्म कमान कुनै नामसेवा बस्ती छ त्यहाँ पनि त्यो बासन खोला ठोकिएर पहिरो झरिरहेको त्यस कारणले गाउँलाई धेरै नै समस्या पुर्याएको छ र अब अझै यस्तो केही बाढीहरू आयो भने धेरै ठुलो समस्या नै हुन्छ त्यो जुन चाहिँ खोला भङ्गालिएर भित्तापट्टि गएको छ है भित्तामा धेरै ड्यामेज पुऱ्याएको देखिँदैछ त्यो माथि कति घर जस्तो रहेको छ त्यो भित्तामाथि त्यहाँ माथि घरहरू त्यो टोटली नाम्सीको मात्र मेन गाउँमै पर्छ त्यहाँदेखि त्यो पार्ट त्योबाट छिरियो भने पुरै नाम्सी नै सखाप हुनसक्छ जो सिधै गयो त्यो कञ्चनपुरलाई पनि यस्तो हुन्छ त्यो कुरा चाहिँ तल टार पनि छ अर्को टारमा पनि धेरै क्षति पुगेको देखिएको छ होइन त्यो गाउँबाट उँधो टारमा पनि देखिएको छ बाँध पनि बाँधिएको थियो बाँध पहिला है त्यो बाँध पनि लडाएको अवस्था देखिरहेको छ अहिले त्यहाँको अवस्था कस्तो छ त्यहाँनिरमा अहिले त्यहाँको मान्छेहरू प्रायः सबै हामी राति नै भगाइसकेको छौँ र माथि आफ्नो छुट्टी अलगै माथि नै राखेको छौँ त्यहाँको त्यो केही घर छेउछाउसम्म पानी पुगिसकेको छ र त्यहाँ पनि अब कृषिहरूलाई भनौँ न मेन त अब यहाँ प्रायः यहाँको मान्छे बसोबास गर्नेहरू चाहिँ पुरा धान खेती गर्छ यहाँ धान खेती मकै फार्मरहरू नै बस्छ 80% चाहिँ होइन अब सबै बेरोजगारी भएको कारणले गर्दाखेरि धेरै समस्या भएको छ अहिले अब त्यो धान खेती फले फलिएर फुलिसकेर पाक्ने टाइममा चाहिँ यो अवस्था बेमौसमको मौसमले गर्दाखेरि चाहिँ अब त्यहाँ पानीहरूको बन्दोबस्त गर्न सक्दैन किनकि पानी चलाउनु नै हामीले कोदालाई फेरि गाउँमा हालेको जस्तो हुनेछ होइन त्यसैले यसलाई चाहिँ हामीले पहिला हामीले कुरा राखेको थियौँ जेसिबीहरू हालिदिनु भनेर होइन त्यही भएर आज हामी तब चाहिन्छ हामीले यो कुरोलाई पहिलादेखि नै माग गर्दै आएको छौँ र अहिलेसम्म यसको कुनै कदम चालिएको छैन आश्वासन चाहिँ धेरै पाउनु आश्वासन हामीले धेरैबाट पायौँ तर अहिलेसम्म त्यसको कुनै उत्तर चाहिँ आएको छैन हामीले